Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. दुई हजार बहत्तरमा संविधान सभाबाट संविधान जारी गरेको भोलिपल्टै चार असोजमा रुसले सार्वभौम स्वतन्त्र राष्ट्रका रूपमा नेपालले जारी गरेको संविधान उत्कृष्ट रहेको भन्दै स्वागत गर्यो। 63 वर्षअघि सन् 1956 जुलाईमा नेपालसँग दौत्य सम्बन्ध कायम गरेको टाढाको छिमेकी रुसले नेपालको संविधानलाई तत्कालै स्वागत गर्नुलाई त्यति बेला संविधान निर्माणको सफलतासँग जोडेर हेरियो। भारतले नेपालको संविधानलाई स्वागत गर्न नचाहेको अवस्थामा भारतको निकै ठुलो व्यापारिक र सैन्य साझेदार रुसले तत्कालै स्वागत गर्नु र नेपालसँग सहकारी गर्न तयार रहेको अभिव्यक्ति दिनु नेपालको ठुलो कूटनीतिक सफलता थियो। राजनीतिक र आर्थिक हिसाबले रुस नेपालको टाढाको छिमेकी भए पनि रुसले आफूलाई नेपालको दुःखको साथी रहेको प्रमाणित गरेको छ। संविधान निर्माणपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको स्थायी र शक्तिशाली सरकारले अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्धलाई प्राथमिकतामा राखेको देखिन्छ। एक महिना अघि चिनिया राष्ट्रपति सी जिनफिङको नेपाल भ्रमणले नेपालको अन्तर्राष्ट्रिय उपस्थितिलाई झन दह्रो बनायो। दक्षिणी छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पटक पटकको नेपाल भ्रमणले नेपालको भू सामरिक सँगै आर्थिक र राजनीतिक महत्त्वलाई थप प्रष्ट पारेको छ। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली रुसी महासङ्घ र गणतन्त्र सर्बियाको औपचारिक भ्रमणका निम्ति गत शनिबार अपराह्न उनी रुसको राजधानी मस्को गए। राष्ट्रपति ग्यावाली परराष्ट्र मन्त्री ग्यावालीले सोमबार रुसी समकक्षी सेगई लोभारोसँग मस्कोमा औपचारिक भेटवार्ता गरेका थिए। मस्कोमा रुसी समकक्षीसँगको भेटमा परराष्ट्र मन्त्री ग्यावालीले राष्ट्रपति विद्यादेवी भण्डारीले पुटिनलाई पठाएको निम्तो हस्तान्तरण गरे। यससँगै नेपालमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भ्रमण हुने चर्चा चल्यो। यद्यपि नेपालका तर्फबाट परराष्ट्र मन्त्री ग्यावालीले दिएको निम्तोको सकारात्मक जवाब अहिलेसम्म आइसकेको छैन। हामीले यो निम्तोलाई सकारात्मक रूपमा ग्रहण गरेका छौँ। निम्तो पाएपछि पत्रकार सम्मेलनमा कूटनीतिक जवाब दिने रुसी विदेश मन्त्री लाभरोभले भने भ्रमणको मिति कूटनीतिक माध्यमबाट तय गरौँला। पत्रकारहरूसँग कुरा गर्दै लाभरोभले नेपाल दक्षिण एसियाको पुरानो साथी भएको टिप्पणी गरेका थिए। नेपाल र रुसबीच ऊर्जा सुरक्षा र पर्यटनका क्षेत्रमा सहयोग भइरहेको र त्यसलाई थप उचाइमा पुर्याउन रुस प्रतिबद्ध रहेको उनको भनाइ थियो। परराष्ट्र मन्त्री ग्यावालीले पत्रकार सम्मेलनमा नेपालमा स्थायी र बलियो सरकार रहेको र यही परिस्थितिमा नेपाल रुसबीचको सम्बन्धलाई थप नयाँ उचाइमा पुर्याउनु पर्नेमा जोड दिएका थिए। विदेश मन्त्री लोभारोभले सकारात्मक प्रतिक्रियाले नेपाल सरकार हौसिएको छ। बिहिबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले रुसी राष्ट्रपति पुटिन आउनेमा आफू आशावादी रहेको बताएका थिए। नेकपाका केन्द्रीय समिति सदस्य तथा तत्कालीन माओवादीका विदेश विभागका सदस्य युवराज चौलागाईले आफू रुसी राष्ट्रपतिको नेपाल भ्रमण हुनेमा ढुक्क रहेको बताएका छन्। चौलागाईले भने नेपालको अन्तर्राष्ट्रिय एक्सपोजर बढिरहेको छ, चिनिया राष्ट्रपतिको नेपाल भ्रमण त्यसको उत्कर्ष थियो, अब हामी अझै अगाडि बढ्नुपर्छ। संसारको महाशक्ति मानिने देश रुसका राष्ट्रपति पुटिनको नेपाल भ्रमण गराउन सकियो भने नेपालको अन्तर्राष्ट्रिय छवि झन उच्च हुनेछ। चौलागाईले नेपाल रुस सम्बन्धमा धेरै आयामहरू रहेको बताए। द्विपक्षीय सहकारी र सम्झौता कस्तो हुनुपर्छ भन्ने विषय अहिलेसम्म बहसकै विषय रहेको र सरकार पूर्ण तयारीका साथ अघि बढ्नुपर्ने उनको सुझाव छ। राष्ट्र परराष्ट्रविद तथा रुसका लागि नेपालका पूर्व राजदूत हिरण्यलाल श्रेष्ठका अनुसार रुसका लागि दक्षिण एसियाको सानो देश नेपाल धेरै पहिलादेखि नै प्राथमिकतामा परेको छ। बिचमा आफ्नै कारणले नेपालसँगको सम्बन्ध अघि बढाउन रुस असमर्थ बनेको थियो, अहिले दुवै देशमा अनुकूल वातावरण बनेको छ। श्रेष्ठले भने बदलिएको परिस्थितिमा राष्ट्रपति पुटिनको चाहनामा नेपाल भ्रमण रहेको नकार्न सकिँदैन। 2017 सेप्टेम्बरमा सर्वोच्च अदालत तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले रुसको भ्रमण गरेका थिए। त्यसभन्दा अगाडि सन् 2016 नोभेम्बरमा तत्कालीन सभामुख ओन्सरी घर्तीले रुसको भ्रमण गरिन्। घर्ती रुसका समकक्षी भ्यालेन्टाइन मतभेन्सको निमन्त्रणमा त्यहाँ पुगेकी थिइन्। त्यतै सन् 2011 तत्कालीन उप प्रधानमन्त्री समेत रहेका परराष्ट्र मन्त्री उपेन्द्र यादव रुसको भ्रमण गरे। गैर आवासीय नेपालीहरूको छैटौँ क्षेत्रीय सम्मेलनमा भाग लिन यादव रुस पुगेको भए पनि उनले त्यहाँका तत्कालीन उप विदेश मन्त्री आन्द्रे देनिसोभसँग भेट गरेका थिए। त्यस्तै 2010 अक्टोबरमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले रुसको भ्रमण गरे। विश्व बाघ सम्मेलनमा भाग लिन रुस पुगेका नेपालले रुसका राष्ट्रपति पुटिनलाई भेटेका थिए। सन् 2005 शाही शासनको बेलामा तत्कालीन परराष्ट्र मन्त्री रमेश नाथ पाण्डेले नेपाल
मा राजाले चालेको कदमको पक्षमा समर्थन जुटाउन रुसको भ्रमण गरेका थिए। यद्यपि त्यति बेला उनले भ्रमण विवादित बन्यो। उनले नेपाल फर्केर रुसले तत्कालीन राजाले चालेको कदमको समर्थन गरेको अभिव्यक्ति दिएका थिए, तर भ्रमणपछि रुसले जारी गरेको विज्ञप्तिमा नेपालको शाही शासनलाई समर्थन गरेको कुरा उल्लेख गरिएन। त्यसभन्दा अगाडि स्वर्गीय राजा वीरेन्द्र र महेन्द्रले पनि रुसको तत्कालीन सोभियत सङ्घको भ्रमण गरेका थिए। वीरेन्द्रको भ्रमणपछि राष्ट्र प्रमुखको हैसियतले नेपालबाट कसैको पनि रुस भ्रमण भएको छैन। परराष्ट्र मन्त्रालयले जनाएअनुसार रुसका तर्फबाट नेपाल भ्रमण जम्मा 3 पटक भएको छ। रुसी विदेश मन्त्रालयले तेस्रो एसियाली विभागमा निर्देशक गिल्बे एभान्तोभले 2003 नेपालको औपचारिक भ्रमण गरेका थिए। त्योभन्दा अगाडि सन् 1992 रुसका उप विदेश मन्त्री गोर्जी एफ कुन्देजले नेपालको औपचारिक भ्रमण गरेका थिए। सन् 1960 तत्कालीन सोभियत युनियनका तर्फबाट प्रेसिडेन्ट मर्सल बोरोसिलोभले नेपालको राजकीय भ्रमण गरेका थिए। केही दिन अघि नेपालका लागि नयाँ रुसी राजदूत एलेक्से ए नोभिकोभले जङ्गी अड्डामा प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गरे। भेटवार्तामा केही सहमति भयो कि भएन भन्ने जङ्गी अड्डाले खुलाएको छैन, तर यसलाई राष्ट्रपति पुटिनको नेपाल भ्रमण सन्दर्भमा जोडेर हेर्न मिल्ने सैनिक स्रोतले जनाएको छ। नेपाल आउन पुटिन स्वयंले चासो देखाएको जस्तो देखिन्छ, सैन्य स्रोतको दावी छ। दक्षिण एसियामा राजनीतिक रूपमा बलियो, स्थिर र आर्थिक रूपमा विकसित देश नेपालसँग द्विपक्षीय सम्बन्धको विस्तार गर्न रुस तयार रहेको सन्देश राजदूतले दिएका छन्। निकट भविष्यमै उच्च राजनीतिक भ्रमण हुने सम्भावना देखिन्छ। रुसी राष्ट्रपति पुटिनको समावित नेपाल भ्रमणका लागि परराष्ट्र मन्त्रालयले आधारभूत तयारी थालिसकेको छ। नाम उल्लेख नगर्ने सत्रमा एक कर्मचारीले भने परराष्ट्र मन्त्रीले राष्ट्रपतिको निम्तो हस्तान्तरण गर्नुभएको छ, त्यो तयारीको पहिलो खुड्किलो हो। निम्तो मात्र दिएर भएन, हामी आउँछौँ भनेर उताबाट जवाब आयो भने के गर्ने, त्यसले हामीले तयारी थालेका छौँ।